नमस्ते साथीहरू, स्वागत छ यहाँलाई लोकसेवा एस्पिरेन्ट नेपालको युट्युब च्यानलमा। सो आज पुनः गोरखापत्रद्वारा हरेक बुधबार प्रकाशित गरिने लोकसेवा वस्तुगत प्रश्नोत्तर लिएर हजुरहरूमा उपस्थित भएको छु र यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला। यो चाहिँ खरिदार अधिकृत नासु जस्ता तयारीमा लाग्नुभएका सम्पूर्णहरूको लागि चाहिँ यति नै महत्त्वपूर्ण हुने गरेको छ। सो यो चाहिँ अन्त्यसम्म हेर्नु होला। पहिलो प्रश्न, चीन दक्षिण एसियाली गरिबी उन्मूलन र सहकारी विकास केन्द्रको स्थापना कहिले भएको हो? र यसको उत्तर हेर्न सक्नुहुन्छ सन् 2021 जुलाई 8 मा। 6 सदस्यीय यस सङ्गठनमा चीन एवं दक्षिण एसियाका 5 राष्ट्र नेपाल, बांग्लादेश, पाकिस्तान, अफगानिस्तान, श्रीलङ्का रहेका छन्। यस्तै गरिबी निवारणमा मिलेर कार्य गर्ने उद्देश्यका साथ यस सङ्गठनको स्थापना भएको। ठिक छ। 2 नम्बर प्रश्न, 2079 सालको युवा वर्ष मोती पुरस्कार कसलाई प्रदान गरियो? र यसको उत्तर रहेको छ मकवानपुरका युवा साहित्यकार लक्ष्मण बर्तौला। उहाँलाई चाहिँ बिर्खे अन्जान भनेर पनि चिनिन्छ। सो यो पुरस्कार चाहिँ राष्ट्रिय युवा सेवा कोषद्वारा हरेक वर्ष प्रदान गरिँदै आएको छ। राष्ट्रिय विभूति युवा कवि मोतीराम भट्टको स्मृतिमा विक्रम सम्वत 2042 सालमा यस पुरस्कारको स्थापना भएको र यसको राशि चाहिँ 42,000 रहेको छ। ठिक छ। 3 नम्बर प्रश्न, रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक कुन आवधिक योजनामा ल्याइएको हो? र यसको उत्तर हेर्न सक्नुहुन्छ 15औं योजना। सो सरकारले 2076 फागुन 19 गते 15औं आवधिक योजना पारित गरेको थियो र 15औं पञ्चवर्षीय योजना अवधिमा गरिबीको दरलाई 11% मा सीमित राख्ने लक्ष्य राखिएको र यस आवधिक योजनाका लागि आर्थिक क्षेत्र 39 वटा, सामाजिक क्षेत्र 34 वटा, पूर्वाधार क्षेत्र 40, लोकतन्त्र र सुशासनका 10, अन्तर सम्बन्धी 2, रूपान्तरणकारी 18 र राष्ट्रिय गौरवका 22 आयोजनालाई अनुमोदन गरिएको। यस्तै यस योजनामा चाहिँ रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणालाई चाहिँ पहिलो पटक अंगीकार गरिएको र यस योजनामा सुख र समृद्धिको छुट्टा छुट्टै सूचक समेत निर्धारण गरिएको, जसमा चाहिँ सुखका 6 वटा र समृद्धिका 4 वटा सूचक तय गरिएको र पञ्चवर्षीय योजनाले 25 वर्षीय दीर्घकालीन सोच सहितको लक्ष्य समेत निर्धारण गरेको छ। ठिक छ। 4 नम्बर प्रश्न, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तर्जुमा गरेको दीर्घकालीन आधारपत्रको नारा के हो? र यसको उत्तर हेर्न सक्नुहुन्छ समृद्धिमूलकका लागि स्वास्थ्य नागरिक भनेर रहेको छ र यो मन्त्रालयले विक्रम सम्वत 2100 सम्मको दीर्घकालीन आधारपत्र तयार गरेको। ठिक छ। त्यही 5 नम्बर प्रश्न, लिच्छवी काल र मल्लकालमा शिक्षाको माध्यम भाषा कुन थियो? र यसको उत्तर हेर्न सक्नुहुन्छ संस्कृत। सो लिच्छवी कालमा चाहिँ 2टा रहेको थियो, एउटा पाली पनि रहेको थियो, पाली र संस्कृत। यस्तै मल्लकालमा चाहिँ संस्कृत रहेको थियो। ठिक छ। 6 नम्बर प्रश्न, कोत पर्व, भण्डारखाल पर्व तथा अलौ पर्व कुन राजाको पालामा भएका घटना हुन्? र उत्तर हेर्न सक्नुहुन्छ राजेन्द्र विक्रम शाह। सो राजेन्द्र विक्रम शाहलाई चाहिँ अभागी राजा भनेर पनि चिनिन्छ, अभागी राजा भनेर। ठिक छ। यस्तै 7 नम्बर प्रश्न, सम्पूर्ण सरकारी कार्यालयमा निशान छापको प्रचलन कहिलेदेखि लागू भएको? र यसको उत्तर हेर्न सक्नुहुन्छ विक्रम सम्वत 2019 पुस 1 गते, यानि कि राजा महेन्द्रको पालादेखि। ठिक छ। सो हाल प्रचलनमा रहेको नयाँ निशान छाप चाहिँ विक्रम सम्वत 2063 पुस 15 गतेदेखि कार्यान्वयनमा ल्याइएको हो। ठिक छ। 8 नम्बर प्रश्न, जेनेटिक इन्जिनियरिङलाई अर्को के पनि भनिन्छ? र यसको उत्तर हेर्न सक्नुहुन्छ डिएनए टेक्नोलोजी र डिएनए को फुल फर्म चाहिँ डिओक्सी राइबोन्युक्लिक एसिड चाहिँ हुन्छ। ठिक छ। यस्तै 9 नम्बर प्रश्न चाहिँ नेपालमा काष्ठकलाको उच्चतम विकास कुन कालमा भएको मानिन्छ? र यसको चाहिँ मल्लकाल हुन्छ। ठिक छ। 10 नम्बर प्रश्न, नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको हो? र यसको उत्तर हेर्न सक्नुहुन्छ विक्रम सम्वत 2002 असोज 1 गते। सो नेपालका राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गर्दै विक्रम सम्वत 2002 असोज 1 गतेदेखि चाहिँ कागजी मुद्रा प्रचलनमा ल्याएका थिए र पहिलो पटक चाहिँ रु 100 को रु 10 र रु 5 का दरका कागजी नोट जारी गरिएको थियो र सदर मुलुकी खानाबाट जारी गरेको ती नोटमा चाहिँ दस्तखत गर्ने खजान्ची
जनकराज थिए। ठिक छ। 11 नम्बर प्रश्न, गिनिज बुक अफ वर्ल्ड रेकर्डको प्रकाशनको सुरुवात कहिलेदेखि भएको हो? र यसको उत्तर रहेको छ सन् 1955 अगस्त 27 देखि। सो विश्वमा भएका विविध कीर्तिमानहरू उल्लेख गरी प्रत्येक वर्ष प्रकाशित गर्ने गिनिज बुक अफ वर्ल्ड रेकर्डको पहिलो प्रकाशन सन् 1955 अगस्त 27 मा बेलायतको लन्डनमा भएको थियो। ठिक छ। यस्तै 12 नम्बर प्रश्न, कुन सङ्गठनलाई युद्धको बच्चा चाइल्ड अफ वार which organization is known as the child of war? कुन सङ्गठनलाई युद्धको बच्चा भनिन्छ? र यसको उत्तर रहेको छ लिग अफ नेसन। सो लिग अफ नेसन चाहिँ पहिलो विश्व युद्ध समाप्त भएपछि चाहिँ स्थापना गरेको थियो। ठिक छ। 13 नम्बर प्रश्न, नेपाली सिक्काको इतिहासमा पहिलो पटक अङ्ग्रेजी र नेपाली दुवै भाषा भएको सिक्का कहिले निकालियो? र यसको उत्तर हेर्न सक्नुहुन्छ विक्रम सम्वत 2063 को साउन महिनामा। सो 1 रुपैयाँको सिक्कामा यो दुईटै भाषाको नेपाली र अङ्ग्रेजीको प्रयोग गरिएको थियो। ठिक छ। यस्तै 14 नम्बर प्रश्न, नेपाल पृथ्वीको कुन गोलार्धमा अवस्थित छ? र यसको उत्तर चाहिँ उत्तरी गोलार्ध। सो यहाँ नि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ नेपाल उत्तरी गोलार्धमा यहाँ रहेको छ। ठिक छ। 15 नम्बर प्रश्न, प्रोक्सिमा बी के हो? र यसको उत्तर हेर्न सक्नुहुन्छ पछिल्लो समयमा वैज्ञानिकद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दो जुल्दो एवं जीवन अनुकूल रहेको ठानिएको एक चाहिँ ग्रह हो र यो प्रोक्सिमा सेन्चुरी नामक ताराको परिक्रमा गरिरहेको र सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दो जुल्दो छ। यो ग्रह पृथ्वीबाट लगभग 4.2 प्रकाश वर्ष अर्थात् करिब चाहिँ 41 खर्ब किलोमिटर टाढा रहेको छ। ठिक छ। सो यहाँ चाहिँ म तपाईहरुले यसको फिगर नि हेराउँछु। सो यहाँ यसको फोटो हेर्न सक्नुहुन्छ यो चाहिँ पृथ्वी हो र यो चाहिँ प्रोक्सिमा बी र यो चाहिँ पत्ता कहिले लाग्यो त 2016 अगस्त 24 मा चाहिँ यो डिस्कभर्ड भएको। ठिक छ। 16 नम्बर प्रश्न, अन्तर्राष्ट्रिय व्यापारलाई सरलीकृत गर्न भन्सार प्रक्रियासँग सम्बन्धित सबै निकायलाई आबद्ध गराउने गरी नेपाल राष्ट्रिय एकद्वार प्रणाली कहिलेदेखि सुरु गरिएको हो? र यसको उत्तर हेर्न सक्नुहुन्छ विक्रम सम्वत 2077 माघ 13 गते। सो भन्सार प्रक्रियालाई कागज रहित बनाउँदै सरल बनाउने उद्देश्य राखिएको यो प्रणालीमा सरकारी र निजी क्षेत्रका 3 दर्जन भन्दा बढी निकाय आबद्ध हुनेछन्। यो प्रणाली अन्तर्गत निर्माण हुने वेब पोर्टल मार्फत व्यापारीले आफूसँग सम्बन्धित कागजात अनलाइनमै पेश गर्न सक्नेछन्। त्यसरी पेश गरिएको कागजात र त्यससँग सम्बन्धित अन्य विवरण यसमा आबद्ध निकायले समेत प्राप्त गर्न सक्नेछन् र यससँगै फरक निकायलाई कागज बुझाउनु पर्ने बाध्यताबाट व्यापारी मुक्त हुने बताइएको छ। ठिक छ। सो यही रहेको छ। 17 नम्बर प्रश्न, राष्ट्रिय आयोजना बैंकको शुभारम्भ कहिले भएको हो? र यसको उत्तर हेर्न सक्नुहुन्छ विक्रम सम्वत 2076 माघ 26 गते। यस्तै 18 नम्बर प्रश्न, शारदा पत्रिका सर्वप्रथम कहिले र कसको सम्पादकत्वमा प्रकाशित भएको थियो? र यसको उत्तर विक्रम सम्वत 1991 फागुन महिनामा रिद्धि बहादुर मल्लको सम्पादकत्वमा चाहिँ यो प्रकाशित भएको थियो। यस्तै 19 नम्बर प्रश्न, नेपालमा चिया खेतीको सुरुवात कहिले र कहाँबाट भएको? र यसको उत्तर विक्रम सम्वत 1920 इलामबाट। सो यहाँ नि हेर्न सक्नुहुन्छ विक्रम सम्वत 1920 मा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले चीन भ्रमणबाट फर्किँदा चिनिया जातको चियाको बिउ उपहार स्वरूप तत्कालीन चिनिया सम्राटबाट लिई उहाँ चाहिँ नेपाल भित्रिएका थिए र सो चियाको बिउ रोप्ने आदेश इलामका तत्कालीन वाडा हाकिम तथा जङ्गबहादुरको जोई गजराज सिंह थापालाई भएपछि उहाँले विक्रम सम्वत 1920 मा इलाम चिया कमानको स्थापनाबाट नेपालमा चिया खेतीको सुरुवात भएको देखिन्छ। ठिक छ। यस्तै 20 नम्बरमा नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन् त? र यसको उत्तर मोहन कोइराला। ठिक छ। 21 नम्बर प्रश्न, हिमालपारीको जिल्ला मनाङको सिङ्गर खर्कमा रहेको कजिनसारा ताल समुद्र सतहबाट कति उचाइमा अवस्थित छ? र यसको उत्तर हेर्न सक्नुहुन्छ 5002 मिटरको उचाइमा यो अवस्थित छ। मनाङको चामे गाउँपालिका अन्तर्गत सिङ्गर खर्कमा अवस्थित यस तालको लम्बाइ चाहिँ करिब 1.5 किलोमिटर र चौडाइ 600 मिटर रहेको र केही महिना अघि पत्ता लागेको यो तालको उचाइ चाहिँ तिलिचो भन्दा बढी पाइएपछि चाहिँ अब यो विश्वकै सबैभन्दा सर्वाधिक उचाइमा रहने ताल बन्ने छ। अहिले सर्वाधिक उचाइमा रहेको ताल चाहिँ तिलिचो हो जुन चाहिँ समुद्र सतहबाट
4919 मिटरको उचाइमा अवस्थित रहेको छ र यो ताल चाहिँ तिलिचोभन्दा बढी उचाइमा रहेको बारे सरकारको आधिकारिक निकायबाट पुष्टि हुन बाँकी रहेको छ। ठिक छ। 22 नम्बर प्रश्न, हरित सहर भनी हेटौडाले चिनिन्छ भने गुलाबी सहर भनी कुन ठाउँले चिनिन्छ? र यसको उत्तर चाहिँ वालिङ। त्यसैगरी सेल्फी सहर भनी चाहिँ धनकुटालाई, फ्री वाइफाई को नगर भनी चाहिँ मटिहानी तथा बाल मैत्री स्थानीय शासन नगर भनी चाहिँ देवचुली र सुनवाललाई चिन्ने गरिन्छन्। ठिक छ। यस्तै 23 नम्बर प्रश्न, नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशानुगत प्रयोगशाला कुन अस्पतालमा सञ्चालनमा ल्याइएको हो? र यसको उत्तर हेर्न सक्नुहुन्छ वीर अस्पताल। यो चाहिँ विक्रम सम्वत 2073 साउन 13 गते यो सञ्चालनमा ल्याइएको थियो र यो चाहिँ विश्व स्वास्थ्य संगठन र स्वास्थ्य मन्त्रालयको लगानीमा सञ्चालनमा ल्याइएको जेनेटिक ल्याब चाहिँ सूक्ष्म तवरले क्रोमोजोमको अध्ययन गर्ने प्रयोगशाला हो। ठिक छ। 24 नम्बर प्रश्न, सार्वजनिक खरिद सम्बन्धी काम कारबाही कहिलेदेखि विद्युतीय माध्यमबाट गर्न थालिएको हो? र यसको उत्तर हेर्न सक्नुहुन्छ विक्रम सम्वत 2072 साउन 1 गते। सो सार्वजनिक खरिद सम्बन्धी कार्यविधिले अझ बढी पारदर्शी, विश्वसनीय, निष्पक्ष बनाउन विद्युतीय खरिद प्रणाली अवलम्बन गर्न थालिएको। विद्युतीय खरिद प्रणाली लागू भइसकेपछि मुलुकभरका सबै सार्वजनिक कार्यालयमा खरिद प्रक्रिया एउटै पोर्टलबाट सञ्चालन हुने साथै यस पोर्टलका सञ्चालनसँगै ठेकापट्टामा हुने गरेको अनियमितता, ढिलोपना एवं अन्य धाँधली नियन्त्रण हुने विश्वास गरिएको। विक्रम सम्वत 2070 भदौ 3 गते विद्युतीय खरिद प्रणाली पोर्टलको शुभारम्भ भएको थियो भने सार्वजनिक खरिद अनुगमन कार्यालयको 8औं वार्षिक उत्सवको अवसरमा चाहिँ सिंगल पोर्टलमा आधारित यस प्रणालीको पोर्टल डिस्प्ले मोडलको उद्घाटन गरिएको थियो। ठिक छ। 25 नम्बर प्रश्न, समरजङ कम्पनी स्थापना गर्ने राजा को हुन्? र उत्तर हेर्न सक्नुहुन्छ रणबहादुर शाह। सो राणाकालमा यसलाई चपरासीहरूको कम्पनी भनेर चिनिने गर्दथ्यो र भीमसेन थापाले यो कम्पनीलाई जेल र अन्य सार्वजनिक महत्त्वका कार्यालयको सुरक्षाका लागि खटाएका थिए र चन्द्र शमशेरले यसलाई सडक र राणाहरूको दरबार निर्माण गर्ने काममा लगाएका थिए। ठिक छ। 26 नम्बर प्रश्न, संयुक्त राष्ट्र संघमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? र उत्तर हेर्न सक्नुहुन्छ सन् 1998 देखि। सो संयुक्त राष्ट्र संघको पहिलो उपमहासचिव चाहिँ क्यानाडाका लुइस फ्रेसेट हुन् भने हाल संयुक्त राष्ट्र संघको उपमहासचिव चाहिँ नाइजेरियाकी अमिना जे मोहम्मद रहेकी। ठिक छ। 27 नम्बर प्रश्न, दुई मुलुक बीचको सीमा रेखामा स्थापित सीमा स्तम्भबाट दुवैतर्फ 10-10 गज चौडा खाली छोडिएको जमिनलाई के भनिन्छ? र उत्तर हेर्न सक्नुहुन्छ 10 गजा क्षेत्र। सो दुई देश बीच कसैको पनि अधिकार क्षेत्रभित्र नपर्ने मानिएको चौडामा 10 गज बराबर हुँदै लम्बिएको सीमा क्षेत्रलाई चाहिँ 10 गजा क्षेत्र भनिने गरिएको छ। यस क्षेत्रमा दुवै देशको कानुन र प्रशासन लागू नहुने प्रावधान रहेको हुन्छ। सीमा रेखालाई सुरक्षित राख्न 10 गजा क्षेत्रको प्रबन्ध गरिएको हुन्छ। 10 गजा भूमिमा कसैले बसोबास गर्न नहुने, आवत भोग चलन गर्न नहुने अर्थात् मानव रहित एवं आवादविहीन हुनुपर्ने अन्तर्राष्ट्रिय नियम छ र यही कारणले गर्दा चाहिँ 10 गजा क्षेत्रलाई मानवविहीन जमिन समेत भनिएको हुन्छ। ठिक छ। 28 नम्बर प्रश्न, एसिया प्रशान्त क्षेत्रका 15 राष्ट्रद्वारा RCEP नामक व्यापारिक सम्झौता कहिले गरिएको हो? र उत्तर हेर्न सक्नुहुन्छ सन् 2020 नोभेम्बर 15 मा। सो सम्झौता गर्नेमा चीन, जापान, दक्षिण कोरिया, अस्ट्रेलिया र न्युजिल्यान्ड सहित चाहिँ आसियानका राष्ट्रहरू रहेका थिए। सो युरोप, अमेरिका र मेक्सिको बीच पनि यस्तै प्रकृतिको व्यापारिक सम्झौता गरिएको हो। RCEP को अवधारणा ल्याउने चाहिँ चीन। ठिक छ। सो यहाँ हेर्न सक्नुहुन्छ RCEP मा चाहिँ यसको अवधारणा कहिले आएको हो, यो हस्ताक्षर कहिले भएको, लागू कहिलेदेखि। सो यहाँ हेर्न सक्नुहुन्छ यो हस्ताक्षर चाहिँ 15 नोभेम्बर 2020 मा, लागू चाहिँ जनवरी 1 2022 बाट र हस्ताक्षर गर्ने राष्ट्रहरू चाहिँ 15 वटा, अस्ट्रेलिया, चीन, जापान, दक्षिण कोरिया, न्युजिल्यान्ड र आसियानका 10 वटा राष्ट्र। ठिक छ। यहाँ म्यापमा नि हेर्न सक्नुहुन्छ। यहाँसम्म हेर्नुभएका सम्पूर्ण साथीहरूलाई हृदयदेखि धन्यवाद र तपाईहरुसँग एउटा अनुरोध छ साथीहरू, यस च्यानलले दैनिक रूपमा करेन्ट अफेयरको
भिडियोहरू उपलब्ध गराउने गरेको छ। सो कृपया यस च्यानललाई सब्स्क्राइब गरी नोटिफिकेसन बेल अन गर्नुहोला। है साथीहरू, धन्यवाद।